NepalNews.com. News from Nepal, as it happens. यो दृश्य कुनै घरमा गरिएको कार्य होइन। विगत 13 दिनदेखि मुलुकमा मौलाउँदै गएको भ्रष्टाचारको विरोधमा आमरण अनसनमा बसेकी शारदा भुसालले आफ्नो अनसन आफै तोड्दै राज्यका तीनवटै निकाय निकाम्बा भएको भन्दै पिण्डदान गरेकी हुन्। यसअघि पनि भ्रष्टाचारको विरोधमा अनसनमा उत्रिएका बेला सरकारले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि भुसालले अनसन तोड्नु भएको थियो। तर आफ्नो माग केवल प्रतिबद्धतामा नै सीमित भएपछि पुनः अनसन सुरु गर्नुभएको हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीले मुलुकको कार्यकारी अधिकार समेत उपयोग गरिरहेका बेला पनि न्याय नपाएको भन्दै उनकै निवास छेउमा पिण्डदान गरिएको हो। हाम्रो धार्मिक मान्यता अनुसार कुनै आत्मा प्रेत भएपछि मात्र पिण्डदान गर्ने गरिन्छ। सांकेतिक रूपमा राज्यका तीनवटै अङ्ग निकम्बा भएकाले न्याय पाउने आशा नरहेको भन्दै अब नागरिक नै जागरूक हुनुपर्ने अवस्था आएको भ्रष्टाचार विरुद्धकी अभियन्ता भुसालले बताइन्। मजबुत घर बनाएर तपाईँ हामी जनतामाथि शासन गरे, देशमा जनता मालिक हुन्छन्, जनताको नेतृत्व गर्ने नोकर हुन्छ भन्ने बिर्से, तपाईँ हामी माथि शासन गरेर आज यो अवस्थामा पुर्याए। यिनीहरूले गरेको न्याय हामीलाई मान्य छैन। यो न्याय अब मर्नुपर्छ, यो न्याय अब मर्यो भनेर हामीले क्रियाकर्म गऱ्यौँ, पिण्डदान गऱ्यौँ। अब जनताले न्याय गर्नुपर्छ, जनताले चाहेको न्याय हुनुपर्छ। यिनीहरूको न्याय आजदेखि समाप्त भयो। अब उनीहरूले गरेको अन्यायको विरुद्धमा हामी एकजुट भएर अगाडि बढ्नेछौँ। हामीले घुस भनेको के हो, भ्रष्टाचार भनेको के हो नबुझेकोलाई बुझाउँछौँ। जनताहरूलाई चाहिँ हामीले चाहिएको न्यायको लागि लडौँ, एकबद्ध भएर भन्छौँ। अब हामीले आश गर्ने ठाउँ छैन। सरकारले बारम्बार हामीसँग सम्झौता गर्ने त्यस्ता सरकारसँग हामीले यो मौन अनसन गरेको 5 दिनमा आएको भए केही कुरा त पक्कै गर्थ्यौँ होला। आएन, हामीले 6 दिनमा सरकारको फोहोर जुन छ त्यो फोहोरको हामीले दाह संस्कार गऱ्यौँ, क्रिया गऱ्यौँ र आज 13 दिनमा पिण्ड पनि गऱ्यौँ। त्यो सरकारसँग आश गर्ने ठाउँ छैन, सरकार मरिसकेको छ। अब न्याय पनि उनीहरूले गर्ने न्याय पनि मरिसकेको छ। अब बोल्दा बोल्दै उनी बेहोस समेत भएपछि अस्पताल भर्ना गरिएको थियो। अधिकार कर्मीहरूले यस आन्दोलनमा साथ दिइरहने प्रतिबद्धता जनाएपछि यसअघि टुनिखेलमा अनसनमा बस्नुभएकी भुसालले बालुवाटार स्थित धर्ना कार्यक्रमका बीच अनसन तोड्नु भएको हो। यसै गरी आफ्ना छोराको हत्यारालाई कारवाहीको माग गर्दै अनसनमा बसेका गोर्खाको फुजेलका अधिकारी दम्पतिको जीवन रक्षाका लागि पनि अधिकार कर्मीहरूले अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी निवासमा 1 घन्टा धर्ना दिएका छन्। अधिकारी दम्पति आमरण अनसन बसेको 100 दिन पुगेको अवसरमा आयोजित धरना कार्यक्रममा बोल्दै अधिकार कर्मीहरूले न्यायको लडाईँलाई कमजोर नठान्न राज्यलाई सचेत गराएका छन्। उनीहरूले राज्यले सुतेको भान गरेको भए पनि राज्यलाई बिउजाई छाड्ने र न्याय पनि प्राप्त गरिछाड्ने अठोट समेत व्यक्त गरेका थिए। राज्यले अनुसन्धानका नाममा केवल झारो टार्न खोजेको भन्दै न्यायका लागि देशको सीमा नागेर जान बाध्य हुने अवस्था आउने पनि अधिकार कर्मीहरूको स्पष्टोक्ति थियो। कसरी जीवन व्यतीत गर्नुपर्ने हो भन्ने छटपटार भइरहेको छ। राज्य कानमा तेल हालेर बसेको हो कि आँखा नदेखेर अन्धोपन जस्तो गर्न खोजेको हो कि या डरमा बसेको राज्य आफैलाई डर छ कि अनुसन्धान गर्ने माग गर्दा मान्छे मारिएको अनुसन्धान गर्ने कुरा गर्दा
एउटा परिवार मर्ने हो कि बाँच्ने हो भन्ने दोसाधमा उभिनु परिरहेको छ। खबरदार सम्मान्य किलाराज रेग्मीजी लगायत यो सरकार, खबरदार नेपालका प्रशासकहरू, खबरदार अनुसन्धानमा खटिएका प्रहरीहरू, सबै होसमा आऊ। सर्वोच्च अदालतले भर्खरै मात्र गरेको निर्णय अनुसार त्यसको अक्षर अक्षर र भावनासँग मिल्ने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग बनाउनु पर्छ, पहिलो कुरा। दोस्रो कुरा, भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलता अब नेपाली नागरिक समाजले अङ्गीकार गरिसकेको छ, यो कुरालाई बुझ्नुपर्छ। यो दुईटा कुरालाई नबुझ्ने हो भने अबको नेताहरूको भविष्य छैन। अबको नेताहरूको भविष्य सुरक्षित रहोस् र त्यो भविष्य लोकतन्त्रमा मात्रै सुरक्षित हुन्छ। यो मुलुकमा अहिले कार्यकारी प्रमुख अथवा प्रधानमन्त्रीको काम गरेको व्यक्ति चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ। यो मुलुकमा प्रधान न्यायाधीश नै अहिले कार्यकारी प्रमुख हुँदाखेरि पनि यो मुलुकमा न्याय पाइँदैन भने यो हामीले न्याय कहाँ पाउन सक्छौँ, कहिले पाउन सक्छौँ यो मुलुकमा भनेर उहाँलाई हामीलाई प्रश्न गर्नुहुन्छ। यो प्रश्नसँग हाम्रो उत्तर छैन। यो उत्तर हामी खोजिरहेका छौँ, शारदा भूषालजीले पनि खोजिरहनु भएको छ, तब हामी सबै यो मनबन्दी पारेर खोजिरहेका छौँ। यो प्रश्नको उत्तर जबसम्म हामी पाउँदैनौँ, हाम्रो यो न्यायको निम्ति लडाइँ हामी निरन्तर रहिरहेछ। र म अन्तमा के भन्न चाहन्छु भने न्याय मर्दैन, न्याय हराएको होला यो मुलुकमा तर त्यो मर्दैन, त्यसलाई हामी न्याय खोजेर छोड्छौँ। हामी नागरिकको एउटा हामी कर्तव्य पनि हो, हामी कुनै पनि हालतमा न्याय मर्न दिँदैनौँ। सय दिनसम्म पनि अनसन नतोडेपछि अब उनीहरूको ज्यान नै खतरामा पर्दै गएको भन्दै अधिकार कर्मीहरू उनीहरूको जीवन रक्षाका लागि सरकारवाला पक्षसँग आग्रह गर्दै आएका छन्। आफ्ना छोराका हत्याराहरू आफ्नै अगाडि छाती फुलाएर हिँड्दा कुनै पनि कारवाही नभएपछि न्यायको माग गर्दै अधिकारी दम्पतिले पटक पटक आमरण अनसन बस्दै आएका छन्। यसअघि उनीहरूको अनसन 48 दिन पुगेको समयमा राज्यले माग पूरा गर्ने प्रतिबद्धता जनाएको तर उक्त प्रतिबद्धता पूरा नगरेपछि अधिकारी दम्पतिले गत कार्तिक 8 गतेदेखि पुनः आमरण अनसन सुरु गरेका थिए। 2061 सालमा चितवनमा गएका बेला उनीहरूका 19 वर्षीय छोरा कृष्ण प्रसादको माओवादी कार्यकर्ताहरूले अपहरण गरी हत्या गरेका थिए। पछिल्ला भ्रष्टाचार विरुद्ध आमरण अनसनमा बसेकी शारदा भूषाल र छोराको हत्यारालाई कारवाहीको माग गर्दै 100 दिनदेखि आमरण अनसनमा नै बसेका अधिकारी दम्पतिप्रति राज्य बेखबर हुनुले नेपालमा कतै न्याय झन् कठिन हुँदै गएको त छैन भन्ने आशंका बढ्दै गएको छ। नेपाल न्यूजका लागि क्यामेरामा रूपचन्द्र महर्जन र कुमार भण्डारीका साथ किशोर कुमार पौडेल, काठमाडौँ।